नमस्ते मेरो नाम डाक्टर रामु खरेल म चाहिँ आकस्मिक सेवाको स्पेसलिस्ट हो अहिले मैले रोड आइल्यान्डको ब्राउन युनिभर्सिटीमा काम गर्छु अहिले नेपालमा हाल हामीले अकस्मा आकस्मिक सेवामा के कस्तो छ यहाँको अस्पतालहरूमा भनेर अनुसन्धान गर्ने टिम पनि छ हाम्रो त्यो कारणले अहिले पनि आएका छौँ र यो सिलसिलामा हामीले अब अमेरिकामा एक वर्षदेखि नै कोभिड विरुद्ध अग्रपन्थीमा भएर लड्यौँ र अहिले चाहिँ नेपालमा आएर नेपालको सिचुएसन जुन अमेरिकाको थियो अलमोस्ट एक वर्ष अगाडि त्यो सिचुएसनमा आएको छ सो त्यसमा पनि थोरै ट्रेनिङहरूको काम हुँदैछ दे अहिले देखिएको डबल म्युटेन्ट भाइरस नयाँ कोरोना भाइरस भेरिएन्ट भन्दा कसरी फरक छ अहिलेको जुन म्युटेन्ट भाइरस भनेर देखिरहेछन् यो डिफ्रेन्ट स्ट्रेन्स अफ भाइरस या डिफ्रेन्ट भेरिएन्ट्स भन्छ कसैले होइन त्यो भाइरसहरू हामीले सुरुदेखि नै जब टु थाउजन्ड नाइन्टिनको डिसेम्बरमा फर्स्ट टाइम कोरोना भाइरस फाउन्ड भयो वुवा चाइनाबाट त्यसपछिदेखि नै यो भाइरस के गर्छ भने यो भाइरस सर्दाखेरि रेप्लिकेट गर्दै जान्छ अनि जब यो भाइरस डबल हुँदै जान्छ त्यतिखेर चाहिँ उसको जिनोमिक सिक्वेन्समा थोरै मिस्टेक आउँछ अनि त्यसको नयाँ टाइपको भाइरस निक्लिन्छ तर त्यही भाइरसै हो तर त्यसले चाहिँ के गर्छ भने सानो आफ्नो त्यसको बाहिर हुने जुन प्रोटिन हुन्छ स्पाइक प्रोटिन भन्छ त्यो कुनै कुनैको सेप सायद चेन्ज गरिदिन्छ या त्यसको प्याटर्न चेन्ज गरिदिन्छ अनि त्यो चाहिँ एउटा नयाँ स्ट्रेन भएर आउँछ अब लार्ज पपुलेसनमा धेरै रेप्लिकेट हुँदाखेरि चाहिँ त्यो भाइरसको सायद अलि धेरै जोखिम खालको या नराम्रो खालको स्ट्रेन भनेर आउँछ भेरिएन्ट भनेर आउँछ अहिलेसम्म हामीले धेरै धेरै प्रकारका म्युटेन्टहरू देखिसकेको छौँ अब तपाईँले नाम सुनेकामा साउथ अफ्रिकन भेरिएन्टदेखि लिएर युके भेरिएन्ट न्युयोर्क भेरिएन्ट ह्युस्टन भेरिएन्ट इन्डिया भेरिएन्ट होइन जुन ठाउँमा पनि जहाँ रेप्लिकेसन हेभेली भइरहेछ त्यहाँ चाहिँ त्यहाँको नयाँ नयाँ खालको सिमिलर भाइरस तर नयाँ थोरै केही नयाँ कुरा भएको देखिन्छ Uh, अनि अहिलेको हामीले जुन इन्डियामा नेपालमा देखिरहेछौँ अहिले धेरै जसो त यहाँ एक्चुली हामीले जिनोमिक सिक्वेन्स गर्दाखेरि युकेको भेरिएन्ट नै देखिरहेछौँ तर के छ भने यिनी भेरिएन्टहरू कुनै कुनै चाहिँ अलि पहिलाको भेरिएन्ट भन्दा रेप्लिकेसन गर्न या ट्रान्समिट गर्न सर्न चाहिँ अलि स्ट्रङ छन् त्यो चाहिँ हामीले अनुसन्धानमा देखिसकेका छौँ सो त्यही नै हो खास यसको डेन्जर uh, यो डबल हामीले uh, जुन म्युटेन्ट भनेर सुनिरहेछौँ यसको डेन्जर के हो भने जब नयाँ आउँछ हामीलाई uh, एक्ज्याक्टली थाहा हुँदैन कि यो कति नराम्रो हो या कति राम्रो हो पहिलाभन्दा अनि त्यो थाहा था था पाउन अलिक टाइम लाग्छ अनि त्यस कारणले गर्दा अब अहिले हामीले धेरै बच्चा बच्चीहरूमा देखिरहेछौँ यो uh, नयाँ uh, म्युटेन्टको असर uh, त्यो सायद पहिलाकोमा थिएन uh, त्यसको बारेमा थाहा पाउन अलिक टाइम लाग्छ सो uh, यसरी so, नै हो म्युटेन्टहरू हुने र अहिलेको म्युटेन्ट पनि यहाँ भएको चाहिँ कुन कुन छ भनेर हामीलाई एक्ज्याक्टली थाहा चाहिँ छैन एउटा युके छ भन्ने थाहा छ सायद साउथ अफ्रिका पनि छ होला त्यो अझै पनि जिनोमिक सिक्वेन्समा सायद देखिएको छैन uh, तर स्लोली चाहिँ त्यसको पनि रिसर्च आउँछ र त्यो कति डिफ्रेन्ट छ भनेर थाहा हुन्छ यो भाइरस पहिलेको भाइरसभन्दा कतिको खतरनाक छ र लक्षणहरू कतिको फरक छ यो पनि कोरोना भाइरस नै हो यो पनि सार्स खोपठु नै हो तर सायद यसमा थोरै स्पाइक प्रोटिनहरू चेन्ज भएका छन् त्यस कारणले गर्दा यो थोरै हायर इन्फेक्टिभिटी देखिएकै छ यो भाइरसमा पहिलाको भन्दा र इन्फेक्सन गर्ने जुन तरिका हुन्छ अहिलेकोले बच्चा बच्चीहरूमा अलि धेरै सिम्टम्स देखाएको लक्षण देखाएको छ पहिलाको पनि सायद इन्फेक्स थियो बच्चा बच्चीमा तर लक्षण देखिएको थिएन त्यो चाहिँ यसमा नयाँ अहिले हामीले देखेका छौँ यो प्याटर्न हेर्दा हाम्रो अमेरिकामा हेर्नु हो भने अमेरिकन एकाडेमी अफ पिडियाट्रिसनले अलमोस्ट ट्वेन्टी वान पर्सेन्ट स्पाइक देखाएको छ बच्चा बच्चीहरू केसेसमा अनि हामीले हाम्रो देशको स्वास्थ्य मन्त्रालयको डेली रिपोर्टहरू हेऱ्यौँ भने पनि अहिलेको जुन आ, यो सेकेन्ड फेज को कोरोना भाइरस भइरहेछ वाई हाम्रो देशमा यसमा चाहिँ अलिक यङ यङ मान्छेहरूमा धेरै सङ्क्रमित भएको देखिएको छ सा। सायद त्यो नै यसको विशेषता हो नयाँ कोरोना भाइरसका लक्षणहरू के हुन् सो so, कोभिडको सिम्टम्स सिमिलरै छ खास त्यसमा धेरै परिवर्तन आएको छैन अब तपाईँले कोभिडको लक्षण भनेर बुझ्दाखेरि बुझ्नुपर्ने एउटा त यो भाइरस सिन्ड्रोम हो भाइरल सिन्ड्रोममा के हुन्छ पहिला पनि हुन्थ्यो कोभिडभन्दा पहिला पनि ज्वरो आउँछ तपाईँलाई रुगा लागे जस्तो हुन्छ अब तपाईँको यो टेस्ट र स्मेल अलि कम हुने कोरोना भाइरसमा अलि धेरै देखिएको तर पहिलाको भाइरसमा पनि देखिन्थ्यो त्यो हुन्छ अनि त्यसपछि यो भाइरसको अर्को विशेषता के हो भने यो एउटा भाइरल सिन्ड्रोम त सुरुमा हुन्छ तर त्यसपछि चाहिँ यो मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम भएर पनि जान्छ अलि पछि अनि त्यसका लक्षणहरू चाहिँ अलि डिफ्रेन्ट हुन्छन् अब तपाईँले सुन्नुभयो होला खुन जमेको देखिने होइन यो भाइरसले खुन जमाउन सक्छ अनि तपाईँको लङ्समा मात्र नभएर तपाईँको हार्ट्समा समस्या देखिने तपाईँको लिभर इन्जाइम्समा समस्या देखिने यी कुराहरू चाहिँ अलि इन्फ्लमेसनले गर्दाखेरि अलि पछि हुन्छन् तर सुरुको सिम्टम्सहरू चाहिँ पहिला जस्तो थियो र पहिलाका भाइरसहरू जस्तो गर्थ्यो त्यस्तरी नै सुरु हुन्छ त्यस कारण तपाईँलाई खोकी छ ज्वरो छ तपाईँको स्मेल थोरै कम भएको छ तपाईँको शरीर गलेको छ भने यी नै हुन् यो भाइरसका लक्षणहरू अहिले पनि कोरोना भाइरस नयाँ भेरिएन्टको आधिक जोखिममा को, को पर्दछन् पहिल्यैदेखि हामीले थाहा भएको कुरा चाहिँ कोरोना भाइरस सुरु भएपछि एकदम जोखिममा पर्ने बुढाबुढीमा पर्नुहुन्छ जुन साठी पच पैँसठी वर्षभन्दा माथिका चाहिँ यो मृत्यु हुने जोखिममा पर्नुहुन्छ यो कोभिड भाइरसले गर्दा खास गरेर अस्सी वर्षभन्दा माथिका त्यो पहिला हामीले देखिएको थियो पहिला हामीले अर्को कुरा के पनि देखिएको थियो भने युवाहरूमा हुन्छ तर खासै उनीहरूलाई जोखिम अलिक कम हुन्छ तर अहिलेको हामीले नयाँ प्याटर्न के देखेको छौँ भने यो यहाँ मात्र नेपालमा मात्र होइन ने, इन्डियामा मात्र होइन तर देश विदेशभरि चाहिँ अलि धेरै जवान या युवाहरूलाई यसले अलि चिकित्स्त बिरामी गराएको देखेको छौँ सायद सा। यो यसको नयाँ जोखिम हुने एउटा पपुलेसन हो तर त्यो भए पनि अझै पनि बुढाबुढीलाई चाहिँ र पहिल्यै रोगहरू जस्तै कोमोर्बिड कन्डिसन जस्तै डायबिटिज हाइपर टेन्सन हार्ट डिजिज भएकाहरूलाई अझै पनि धेरै जोखिम छ के कोभिड खोपले नयाँ भेरिएन्टहरूमा काम गर्दैछ कोभिडको खोपहरू अहिले जुन बनिसकेका छन् नि अहिले कति कति खोपहरू निक्लिसके बजारमा होइन अहिले दसभन्दा धेरै नै छन् दुनियाँभरि हेर्दाखेरि त्यो खोपहरू बनाउँदाखेरि त्यो बनाउने कम्पनीहरूले यस्तो सोचेर पनि हुन्छन् कि यो भाइरस एकदम स्मार्ट छ र यो भाइरस म्युटेट गर्छ त्यो सोचेर नै उनीहरूले डिफ्रेन्ट यो स्पाइक प्रोटिनमा डिफ्रेन्ट टाइप अफ एन्टिबडिजहरू अट्याच गर्नको लागि भनेर उनीहरूले त्यो सोचेर पनि बनाएको हुन्छन् तर के हुन्छ भने हामीले जुन अनुसन्धान भयो फर इक्जाम्पल फाइजर मडेनाको सबैभन्दा सुरुमा अनुसन्धान भयो र एस्ट्रोजेनिकाको पनि अनुसन्धान भयो उनीहरूले अनुसन्धान गर्दा सायद यी नयाँ भेरिएन्टहरू नभएको हुनाले तिनीहरू धेरै प्रभावकारी देखिए पहिलाको भेरिएन्टमा सायद अहिले नयाँ भेरिएन्टमा तिनीहरू त्यति प्रभावकारी नहोलान् तर हामीलाई त्यसको डेटा थाहा छैन अनि त्यसपछि आयो जनसन जनसन त्यसपछि छ हाम्रो चाइनाका भ्याक्सिनहरू त्यसपछि रसियन भ्याक्सिन भ्याक्सिनहरू त्योहरू चाहिँ अलि पछि अनुसन्धान भएको हुनाले सायद तिनीहरूले अलि धेरै भेरिएन्ट्सहरूलाई क्याप्चर गर्छन् जस्तै जन्सन जोन्सनले साउथ अफ्रिकन भेरिएन्टलाई पनि क्याप्चर गर्छ तर एस्ट्रोजेनिका या कोभिसिल्डले खासै गरेको छैन तर यसमा हामीले सबैभन्दा ठुलो कुरा जान्नुपर्ने के हो भने अहिलेसम्मका जुन जुन भ्याक्सिन छन् पुरै खोपहरूले एकदमै हन्ड्रेड पर्सेन्ट डेथलाई लोवर गरेको देखाएको छ कोभिडबाट हुने जुन भेरिएन्ट भए पनि कोभिडबाट हुने मृत्युदरलाई एकदम कम गरेको देखाएको छ नम्बर वान नम्बर टू कोभिडबाट हुने एकदमै हाई रिस्क हस्पिटलाइजेसन या सिभियर अफ डिजिज त्यसलाई पनि कम गरेको देखाएको छ जति प्रभावकारी भए पनि जुन भेरिएन्ट आए पनि अहिलेसम्मको चाहिँ तथ्याङ्क त्यो हो त्यस कारणले गर्दा भ्याक्सिन पहिला बनेको भए पनि अहिले बनेको भए पनि लगाउनुमै धेरै फाइदा हुन्छ भन्दा किनभने तपाईँको मृत्युदर र एकदम सिकित्त बिरामी हुने दर चाहिँ अलमोस्ट जिरो नै देखाएको छ सब भ्याक्सिन्सले हामीलाई कस्ता खोपहरू उपलब्ध छन् के तिनीहरू सुरक्षित छन् अहिले नेपालमा दुई प्रकारका भ्याक्सिन्स आएको छन् एउटा त कोभिसिल्ड जुन चाइ इन्डियाको सिरम इन्स्टिट्युटले बनाएको हो तर त्यो खोप चाहिँ एस्ट्रोजेनिकाको खोप हो एस्ट्रोजेनिकाको uh, जस्तै तर प्रोडक्सन चाहिँ सिरम इन्स्टिट्युटले गरेको हो uh, अनि एस्ट्रोजेनिकाको uh, uh, खोप हेर्दाखेरि चाहिँ हामीले अब यो एस्ट्रोजेनिकाको खोपको अनुसन्धान धेरै ब्राजिल युकेमा भयो र त्यसको uh, प्रभावकारी दर uh, राम्रै छ सिक्स्टी सेभेन्टी uh, uh, पर्सेन्ट भनेको खास uh, नराम्रो होइन खोपको लागि uh, अनि काम गरेको पनि देखाएको छ खास गरेर मृत्यु कम गर्न र uh, शिक्षा बिरामीलाई कम गर्न एउटा कोभिसिल्ड भयो त्यो दुई खुराकको दुई डोसेसको भ्याक्सिन भयो अनि अर्को अहिले नेपालमा आएको भेरोसिल भनेर चिनिन्छ भेरोसिल भनेको चाइनाको सिनोफार्म कम्पनीले बनाएको चाइनिज भ्याक्सिन हो त्यो चाहिँ अलि अलग खालको भ्याक्सिन हो किनभने त्यो भ्याक्सिनले इनएक्टिभेटेड भाइरस प्रयोग गरेर बनाइएको भ्याक्सिन हो त्यसमा चाहिँ इनएक्टिभेटेड कोरोना भाइरसै प्रयोग गरेर बनाएको हो अनि अर्को कोभिसिल्ड चाहिँ भेक्टर भ्याक्सिन भनेर हुन्छ त्यसमा चाहिँ एडनो भाइरसको भ्याक्टरमा बनाएको हो अनि यो सिनो फार्मको अहिलेसम्म चाहिँ हामीलाई तेस्रो चरणको डेटा आएको छैन तर कुनै प्रिलिमिनरी डेटाहरूमा चाहिँ यसले अस्सी प्रतिशत जति सेभेन्टी नाइन पर्सेन्ट प्रभावकारी दर देखाएको छ र अहिले पैँतिस देशहरूमा यसलाई इमर्जेन्सी युज अप्रुभल भनेर लगाउन पनि थालिसक्यो खास था, गरेर त युएई जस्तो देशहरूमा मिडल इस्टको कन्ट्रीहरूमा चाहिँ चार महिना अगाडि नै यसलाई लगाउन सुरु गरेको थियो र त्यसमा अझैसम्म त्यस्तो नकारात्मक इफेक्ट्सहरू देखेको छैन सो अहिले त त्यो दुईवटा मेन भ्याक्सिन हो तर नेपाल एउटा डब्लुएच र गाविको इनिसिएटिभ जसले चाहिँ भ्याक्सिनहरू दुनियाँभरि पुर्याउने उनीहरूको बाचा छ त्यसमा पनि नेपाल पर्छ र त्यो इनिसिएटिभमा चाहिँ नेपालले सायद अब रसियन भ्याक्सिन अनि सायद अब अमेरिकाबाट डोनेट गरेका भ्याक्सिन तिनीहरू पनि अब आउँदै गर्छन् होला तर अहिले अहिलेको लागि चाहिँ हाम्रो देशमा कोभिसिल्ड र सिनोफार्म बाहेक अरू उपलब्ध छैन बोथ अफ देम सेफ नै छन् अहिलेसम्मको डेटा हेर्दाखेरि तपाईँ कुन खोप छ गर्नुहुन्छ सिनोफार्म र एस्ट्रोजेनिकामा कोभिसिल्ड भर्सेस सिनोफार्म चुज गर्नु पऱ्यो भने एकदम सिम्पल आन्सर तपाईँलाई जुन तपाईँको अगाडि छ त्यही लगाउनु किनभने त्यो दुइटैले नै तपाईँको मृत्युदर कम गरेको देखा छ जस्तै सिनोफार्म भयो भने तपाईँले कोभिसिल्डको लागि नकुर्नुहोस् कोभिसिल्ड भयो भने सिनोफार्मलाई नकुर्नुहोस् तर अब तपाईँलाई दुइटै एउटा प्लेटमा दिएको छ कुन लगाउने भनेर हेर्नु हो भने यसमा चाहिँ अब सिनोफार्मको हामीलाई तेस्रो चरणको डेटा खासै थाहा छैन सायद सेफै छ अहिलेसम्म लगाएका मान्छेहरूमा त्यस्तो नराम्रो देखिएको छैन तर त्यो डेटा नभएको हुनाले चाहिँ आ, मैले कोभिसिल्ड कोभिसिल्डमा जोड दिनु भन्छु तर त्यो खासै फरक नपर्ला डेटा आएपछि थाहा हुन्छ त्यो अहिले भन्न गाह्रै हुन्छ पहिलो डोज र दोस्रो डोज पछि कतिको प्रभावकारी छ गुड oh, क्वेसन यो चाहिँ तपाईँले भ्याक्सिनको यो सबै अनुसन्धानमा देखाएको पनि छ जस्तै अहिले कोभिसिल्डको जुन प्रभावकारी दर छ त्यो सिक्सटी uh, एट जति सेभेन्टी पर्सेन्ट नियर छ होइन दुई डोज लगाएपछि तर त्यो एक डोज लगाए पनि त्यसको प्रभावकारी एटलिस्ट uh, चालिस प्रतिशत जति हुन्छ भनेर चाहिँ uh, देखाएको छ तर त्यसको फुल अन तिनीहरूले जुन uh, uh, यो अनुसन्धान हुँदाखेरि डबल डोजमै गरिएको थियो फर्स्ट डोजमा गरिएको थिएन तर यो चाहिँ त्यसपछि धेरै देशहरूमा जम्मा एउटा मात्र डोज लगाइयो नेपालमा पनि धेरै मान्छेले एउटा मात्र डोज लगाएका छन् उनीहरूको एक्ज्याक्ट एभिडेन्स नभए पनि हामीले यसो कोलोकेली बुझ्दा पनि एउटा डोस लगाएकाले नलगाएकाले भन्दा बेटर गर्छन् कोभिड भयो भने अनि एउटा दुईवटा डोस लगाएकाले एउटा डोस लगाएकोले भन्दा लगा बेटर गर्छन् सो त्यो चाहिँ हो सो एउटा डोस मात्र तपाईँलाई अहिले एभाइलेबल छ लगाउनुहोस् तर त्यसको एक्ज्याक्ट नम्बर थाहा नभए पनि यो चाहिँ थोरै चाहिँ प्रभावकारी हुन्छ भन्ने हामीलाई थाहा छ के हामीले नयाँ कोभिड भेरिएन्टबाट सुरक्षित हुनका लागि अतिरिक्त सुरक्षा उपायहरू अप्नाउनु पर्छ त नयाँ नयाँ अहिले जुन कोभिडको भेरिएन्टहरू आएको छन् तिनीहरूबाट सुरक्षित हुनु भनेको पनि एक्ज्याक्टली सेम exactly कन्सेप्ट जुन पहिलाको भेरिएन्ट थियो यो सिद्धान्तमा चाहिँ के भन्छ भने यसलाई इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल हामीले गर्नुसक्ने भनेको पहिला पनि त्यही थियो अहिले पनि त्यही हो अब यसमा कुन लेभलबाट तपाईँले इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल गर्दै हुनुहुन्छ भन्ने क्वेसन हो अब तपाईँ आम जनता हुनुहुन्छ तपाईँ खासै हेल्थ केयरमा काम गर्नुहुन्न भने तपाईँको मुख्य काम भनेको इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलमा तिन दुई तिनवटा मात्र छ नम्बर वान मास्क लगाउनुहोस् हामीलाई थाहा छ कि सिङ्गल मासभन्दा डबल मास्क अलिक प्रभावकारी हुन्छ डबल मास्क उपलब्ध छ भने डबल मास्क लगाउनुहोस् होइन जता जाँदा पनि मास्क लगाउनुहोस् द्याट्स नम्बर वान नम्बर टू यो हातले हामीले मुख एकदमै छुन्छौँ यो एकदम थाहा नभएकन छुन्छौँ सायद घन्टाको तपाईँले अब काउन्ट गर्नु भएन भने दसदेखि पन्ध्र पटकसम्म थाहा नभइकन सुन्छौँ अनि धेरै कुरा जाने यो हातबाट छोइन्छ अनि मुखमा जान्छ अनि मुखबाट छिर्छ होइन सो so मेन कुरा चाहिँ तपाईँले हातलाई कि त सफा राख्नुहोस् कि त हात कन्सियसली नै माथि मुखमा नछुनुहोस् है त्यो त्यो नम्बर टू हो अनि नम्बर थ्री तपाईँले इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलमा भाग लिने भनेको त एउटा भौगोलिक दुरी राख्ने जो जहाँसम्म ड्रपले छोड जाँदैनन् त्यो हो एकदेखि दुई मिटरसम्म स्पेसल्ली भिडभाडमा हुँदाखेरि त्यो त्यो कन्सेप्ट पहिला पनि एउटै थियो अहिले पनि एउटै हो अब अर्को इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलमा आम जनताको होइन तर अरूको पनि भाग हुन्छ यसमा सरकारको भाग हुन्छ यसमा प्रशासनहरूको भाग हुन्छ यसमा अस्पतालहरूको भाग हुन्छ अब सरकारले गर्नुपर्ने भनेको सेम थिङै हो कम्युनिकेसन राम्रो गर्ने जनतासँग प्रोटोकल्सहरू राम्रो बनाएर प्रोटोकल्स मात्र बन नबनाउने तर त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त ट्रेनिङ कसरी दिने फ्रन्टलाइन वर्कर्सहरूलाई त्यो नै सरकारले फोकस गर्नुपर्ने काम हो अनि मेन प्रशासनको काम भनेको इक्विप गराउने जो जसले लडिरहेछन् जसलाई काम गर्नुपर्छ जो इसेन्सियल वर्कर्स थियो हेल्थ केयर वर्कर्स मात्र होइन इसेन्सियल वर्कर्स भनेको तपाईँको खाना बेच्ने मान्छेहरू तरकारी पसलको मान्छेहरू तपाईँको ड्राइभर इसेन्सियल ड्राइभर्सहरू राइट तिनी पनि इसेन्सियलमै पर्छन् अनि त्यो सबैलाई चाहिँ इक्विप गर्ने अनि उनीहरूको सेफ्टीलाई अगाडि राख्ने चाहिँ प्रशासनको काम हो तर यी सबै कुरा कुनै पनि नयाँ कुराहरू होइनन् यो पहिलादेखि हामीले एक वर्ष अगाडिदेखि अरू देशबाट सिक्दै आएको कुरा हुन्छ सो सायद अहिलेको बेला हामीलाई थोरै सजिलो हुन्छ किनभने हामीलाई यो कुराहरू थाहा छ कहिले र कुन चरणमा यो सबभन्दा ट्रान्समिसेबल हुन्छ सो so यो भाइरसको आ, यो भाइरसको सङ्क्रमण गर्ने फेज चाहिँ दुई प्रकारको हुन्छ एउटा चाहिँ इनिसियल फेजमा जब भाइरस हाम्रो शरीरमा सिर्छ त्यतिखेर चाहिँ यो भाइरस म्यासिभली रेप्लिकेट हुन्छ रेप्लिकेट भनेको यो दोगुना दोगुना आफूले आफूलाई बढाउँदै जान्छ त्यो बढाउँदाखेरि हामीलाई इनिसियल फेज अफ सिम्टम्स हामीलाई एकदमै असर गर्छ जुन अक्युट भाइरल सिन्ड्रोम भनेर शरीर गल्ने रुवा हो कि ज्वरो खान मन नलाग्ने त्यो कुराहरू त्यो फेजमा हुन्छ त्यो फेज, फेज नै एकदमै साङ्क्रमिक फेज हो त्यसमा एकदम हाइली इन्फेक्सियस फेज त्यतिखेर हुन्छ जब खोकी लाग्छ ड्रपले चर आउँछन् आफ्नो श्वास प्रश्वासबाट अनि अरूलाई सर्छन् होइन त्यसपछिको अलि लङ टर्म फेजमा चाहिँ इन्फ्लामेटरी फेज भनेर हुन्छ यो भाइरसको अनि त्यो इन्फ्लामेटरी फेजमा चाहिँ अब त्यसपछि इन्फ्लेमेसनका हुने कुराहरू अलि क्रोनिक इन्फ्लेमेसन अब तपाईँको लङमा पनि हुनसक्छ तपाईँको हार्टमा पनि हुनसक्छ लिभर्समा हुनसक्छ त्यो कुराहरू त्यसपछि आउँछन् तर इनिसियलको जुन रेप्लिकेसन फेज हो भाइरसको त्यो मानवमा अब तपाईँलाई आज भाइरस हर्यो भने सायद तिन दिनदेखि तिन चार दिनदेखि सुरु हुन्छ अनि यो आठौँ दिनमा चाहिँ पिक भएको देखाएको छ छा, यो चाहिँ पहिलाको भेरिएन्टहरूमा किन पिसिआर परिणामहरू केही केसहरूमा विश्वसनीय छैनन् त्यसको पनि एकदम सिम्पल कारण छ किनभने यो पिसिआर टेस्ट हन्ड्रेड पर्सेन्ट पर सेन्सिटिभ स्पेसिफिक छैन यो हाम्रो स्टेटिस्टिक्समा टेस्टिङ गर्ने कन्सेप्टमा चाहिँ कुनै पनि टेस्ट एकदमै बेस्ट टेस्ट हुनको लागि त्यसको स्पेसिफिसिटी भन्ने र सेन्सिटिभिटी भन्ने एकदम हाई हुनुपर्छ अनि यो टेस्ट uh, uh, को uh, जुन पोजिटिभ uh, आउने दर हो uh, त्यो चाहिँ हन्ड्रेड पर्सेन्ट छैन त्यस कारणले कुनै कुनै केसेसहरूमा भए पनि नेगेटिभ देखिन्छ र कुनै कुनै केसेसहरूमा नभए पनि पोजिटिभ देखिन्छ त्यो एउटा टेस्टको uh, फ्ल हो uh, तर यसले अरू कुरामा पनि भर पर्छ जस्तै कसले स्वाब लिएको छ उनीहरूलाई आउँछ कि आउँदैन उनीहरूले पाँच दस सेकेन्डसम्म नाकमा राखेर रा लिएका छन् कि छैनन् अनि कुन ठाउँबाट लिएका छन् एकदम नाकभित्रै घुसाएर लिएका छन् कि अलि बाहिरबाट यस्तो मात्र गरेका छन् त्यो कुराहरूले पनि यो पोजिटिभ र नेगेटिभ आउने असर पर्छ त्यस्तो केही व्यक्ति खोप लिन डराउँछन् यस बिन्दुमा तपाईँको दृष्टिकोण के छ अब धेरैजनालाई चाहिँ यो भ्याक्सिनसँग पनि डर छ र कोभिडसँग पनि डर छ र कुन कुन बेटर हुन्छ त कोभिड पाए बेटर कि भ्याक्सिन पाए बेटर भन्ने कुरा होइन एउटा मुख्य हामीले जान्नुपर्ने कुरा चाहिँ अहिलेसम्म भएका कुनै पनि भ्याक्सिनले कोभिडलाई कोभिडको मृत्युदर र कोभिडको एकदम नराम्रो हुने जुन सभियर सिम्टम्स छ त्यसलाई कम गरेकै देखाएको छ ग्यारेन्टिड है तपाईँलाई भ्याक्सिन लगाएपछि पनि कोभिड पोजिटिभ हुन चाहिँ सक्छ त्यो एकदम मिस नोर त्यसमा तपाईँ नजानुहोस् तपाईँलाई पोजिटिभ भए पनि तपाईँको सभियर कोभिड हुँदैन तपाईँलाई र तपाईँको मृत्यु हुँदैन कोभिडबाट भ्याक्सिन लाउनु भएको छ भने है तर कोभिड तपाईँलाई इनकेस भयो भने चाहिँ हामीले थाहा भएको कुरा चाहिँ कोभिडबाट दुईदेखि तिन प्रतिशत मान्छे मर्छन् नै भ्याक्सिनबाट मर्दैनन् है कोभिडले चाहिँ एकदम लङ टर्म इन्फ्लामेटरी डिजिज दिन्छ भ्याक्सिनले दिँदैन कोभिडले तपाईँ गर्भवती हुनुहुन्छ भने तपाईँको बच्चालाई र तपाईँलाई पनि एकदम नकारात्मक स्वास्थ्यमा समस्या ल्याउँछ भ्याक्सिनले ल्याउँदैन यी कुराहरू चाहिँ तपाईँले यसरी बुझ्नुभयो भने यसको बेनिफिट के यसको रिस्क के भनेर बुझ्नुभयो भने जुन एनालाइसिस गरे पनि भ्याक्सिन लाउँदा नै धेरै बेनिफिट रहेछ भन्ने देखिन्छ हो भ्याक्सिनको बारेमा हामीलाई कुनै कुराहरू थाहा छैन भ्याक्सिन यो नयाँ भ्याक्सिनहरू हुन् र नयाँ रिसर्चहरू आउँदै गर्छ त्यही भएर त रोकेको हो जनसनलाई जनसनको भ्याक्सिनमा थोरै ब्लड क्लटको समस्या देखियो त्यही भएर त रोकेको त्यसलाई अनुसन्धान गर्न अनुसन्धान गर्यो त्यसमा खासै त्यो रिलेटेड रहन्छ भन्ने देखियो त्यसपछि कन्टिन्यू गर्यो सो यस्तो यसलाई चाहिँ एकदमै साइन्टिफिक कम्युनिटीहरूले एकदमै अध्ययन गरेर अनि इन्टरनेसनल बडिजहरूले अप्रुभ गरेर मात्र यसरी अगाडि बढ्छन् त्यही भएर तपाईँ के सोच्नु छ भने तपाईँलाई कोभिड भयो भने के हुन्छ र भ्याक्सिन लायो के हुनसक्ला अनि त्यो जहाँसम्म अब तपाईँले आफ्नो ट्रस्टेड हेल्थ केयर प्रोभाइडरलाई पनि सोद्धा हुन्छ तपाईँले एउटा ट्रस्टेड जस्तै तपाईँ मेरो अस्पतालमा आउनुभयो भने मैले तपाईँलाई इकेजी गरेँ इलेक्ट्रोकार्डियोग्राम गरेर तपाईँलाई ओहो हार्ट एट्याक रहेछ भन्यो भने तपाईँले ओहो छैन मैले बताइन मसिन त भन्नु त हो भन्नुहुन्छ भनेपछि मैले त्यही कुरा भ्याक्सिनको गऱ्यो भने तपाईँले त पताउनु पऱ्यो आफूले आफ्नो किनभने मेरो त अरू केही मोटिभ हुँदैन तपाईँको हेल्थ केयर प्रोभाइडरको पनि सायद केही मोटिभ छैन होला अनि उनीहरूले त लगाइरहेछन् भनेपछि तपाईँले पनि त्यसरी सोच्नु पऱ्यो किनभने यो अहिले यो भ्याक्सिन यो कोरोना भाइरसको सम्बन्धी लिएर इन्फर्मेसन धेरै नै छ अनि इन्फर्मेसन धेरै हुँदाखेरि त्यहाँ सही पनि हुन्छ गलत पनि इन्फर्मेसन धेरै हुँदाखेरि गलत इन्फर्मेसन धेरै हुन्छ र गलत गलत इन्फर्मेसन फैलिन्छ एकदम हावासँगै रमाइलोरी फैलिन्छ अनि त्यो चाहिँ तपाईँकोसँग आएपछि अलिक डर लाग्ने त्यो स्वाभाविकै हुन्छ तर एउटा आफ्नो ट्रस्टेड सोर्स भेटाउनुहोस् नभए ट्रस्टेड डक्टर भेट्टाउनुहोस् म नै हजुरहरूलाई सोसियल मिडिया थ्रु गरिरहेको हुन्छु मलाई नै ट्रस्ट गर्नुहोस् होइन तर कसैलाई चाहिँ ट्रस्ट गरेर अगाडि बढ्नुहोस् किनभने त्यो गर्नु भएन भने सायद तपाईँ एक दिन कोभिडको भिक्टम हुन सक्नुहुन्छ किनभने मैले नै नेपालमै कतिजना मृत्यु भएको थाहा पाइसकेपछि पर्छ अहिले so, सो होपफुली त्यो तपाईँ हुनुहुन्न त्यस कारणले गर्दा भ्याक्सिन चाहिँ लगाउँदा नै राम्रो के यदि म पहिले नै कोरोना पोजिटिभ भइसकेको भए के मैले खोप लगाउनु पर्छ त्यो पनि एकदम राम्रो राम्रो क्वेसन हो कोभिड भइसकेको छ भने तपाईँलाई तपाईँलाई सेन्टर्स अफ डिजिज कन्ट्रोलले चाहिँ तिन महिनासम्म चाहिँ भ्याक्सिन नला भन्छ किनभने हामीलाई थाहा छ त्यो टाइमसम्म चाहिँ कोभिड भएको एन्टिबडीले तपाईँलाई सुरक्षा गरेको हुन्छ तर कति लामो समयसम्म गर्छ भन्ने चाहिँ चा। त्यो हामीलाई थाहा छैन त्यस कारणले गर्दा भ्याक्सिन उपलब्ध छ लग भने लगाउँदा नै अलि बेटर हुन्छ किनभने हामीलाई थाहा छैन कि कति लामो समयसम्म तपाईँलाई प्रोटेक्ट हुन्छ भनेर खोप कहिलेसम्म प्रभावकारी हुन्छ के यसको बारेमा डेटा छ छ अहिलेसम्मको भ्याक्सिन्सहरूले अब जुन फेज थ्री ट्रायल भयो मलाई चाहिँ एक दुईवटा भ्याक्सिनको मात्र थाहा छ मोडेर्ना र फाइजरहरूको अहिलेसम्मको चाहिँ उनीहरूले एट टु नाइन मन्थससम्मको हामीलाई थाहा छ त्यो त्यतिसम्म चाहिँ प्रोटेक्ट गर्छन् भन्ने थाहा छ तर अरू पनि अब त्यस फर्दर पनि हुन्छ कि हुँदैन भने भन्ने डेटा चाहिँ अलिक पछि आउँछ जति टाइम हुँदै गयो र यो कोभिसिल्ड एस्ट्रोजेनिका सिनोफार्महरूको पनि त्यो डेटा निक्लिन्छ कि गर्भवती महिला र स्तनपान गराउने आमाले खोप लगाउनुहुन्छ यदि तपाईँ गर्भवती हुनुहुन्छ या ब्रेस्ट फिडिङ गर्दै हुनुहुन्छ भने तपाईँ जान्नुपर्ने कुरा चाहिँ एक दुईवटा हुन्छ नम्बर वान चाहिँ तपाईँहरूको लागि अहिलेसम्म भ्याक्सिनहरूको अनुसन्धान भएर त्यसको डेटा निक्लेको छैन त्यो चाहिँ नम्बर वान है नम्बर टू अनुसन्धान हुँदैछ कुनै भ्याक्सिनहरूको अनुसन्धान हुँदैछ तर यो ओबी गाइन सोसाइटी जुन महिलाहरूको समस्याहरूको बारेमा काम गर्ने डक्टरहरू हुन्छन् र मेटर्नल एन्ड फिटल मेडिसिन सोसाइटीहरू तिनीहरूलाई चाहिँ आफ्नै रेकमेन्डेसन निकालेका छन् जसले चाहिँ तपाईँहरूको लागि बेस्ट के हुन्छ भनेर उनीहरूलाई थाहा हुन्छ र उनीहरूको अनुसार चाहिँ कोभिड भयो भने तपाईँलाई धेरै नै जोखिम हुन्छ र नराम्रो हुन्छ अनि त्यो थाहा नै छ कोभिड भयो भने तपाईँको प्रिमेच्योर बर्थ हुनसक्छ टाइमभन्दा छिटै तपाईँको बच्चा जन्मिने तपाईँको बच्चालाई आइसियुमा राख्न प धेरै पर्न सक्छ र तपाईँको नै मृत्यु हायर हुनसक्छ तर भ्याक्सिनले चाहिँ त्यसलाई थोरै कम गर्छ भन्ने पनि हामीलाई इनिसियल प्रिलिमिनरी डेटाबाट थाहा छ जुनमा चाहिँ फर्स्ट ट्रायल भएको थियो सो अहिले पनि गर्भवती महिलाहरूले या ब्रेस्टफेटिङ महिलाहरूले भ्याक्सिन चाहिँ लगाएकै बेटर भनेर चाहिँ यो सोसाइटीहरूले भनेका छन् तर यसको फुल डेटा हुन चाहिँ अझै बाँकी नै छ कोभिड खोपका नतिजा के हुन्छन् अब तपाईँले भ्याक्सिन लाएपछि के हुन्छ त के अपेक्षा गर्ने भ्याक्सिन लाइसकेपछि धेरै जसोको त भ्याक्सिनको सेकेन्ड डोजपछि दोस्रो खुराक पछि ज्वरो आउने एकदम शरीर गल्ने टाउको दुखे जस्तो हुने त्यो एकदम कमनै हो र त्यो हुनु पनि खासै नराम्रो होइन किनभने त्यसले के जताउँछ भने तपाईँको इम्युन सिस्टमले काम गरिरहेछ तर कतिलाई हुनसक्छ त्यो कतिलाई नहुनसक्छ त्यो अब हजुरको शरीर टाइप तपाईँको टलरेन्स त्यो हेरेर सबै त्यसमा डिफर डिफरेन्ट फ्याक्टर हुन्छ त्यस कारणले गर्दा तपाईँलाई यदि यो भयो दुई तिन दिनलाई भने खासै पिर नमान्नु होला प्यारासिटामल खाइदिनु होला यदि गाह्रो भएको छ भने तर भएन भने पनि ए मलाई त्यो भ्याक्सिनले काम गरेन भनेर नभन्नु होला किनभने कतिलाई हुन्छ कतिलाई हुँदैन मलाई भएको थिएन मेरो अङ्कललाई भएको थियो त्यस्तो हुनसक्छ अनि भ्याक्सिन लगाइसकेपछि अर्को ठुलो अपेक्षा तपाईँले गर्नुपर्ने एकदमै तपाईँको पाखुरा दुख्ने छ तर त्यो पनि एकदम सामान्य हो त्यसमा पनि तपाईँले आइस लगाउनु छ भने आइस लगाउनुहोस् प्यारासिटामोल खानु छ भने खानुहोस् त्यसमा केही त्यस्तो नखानुहोस् भन्ने छैन तर भ्याक्सिन लगाइसकेपछि तपाईँले एउटा अर्को ठुलो काम गर्नुपर्ने मास्क चाहिँ लगाउन नछोड्नुहोस् अनि यो किन हो भन्नुहोला तपाईँले भ्याक्सिन लगायो तर मास्क लगाउन भन्छ यो भ्याक्सिनले के काम गर्यो त भनेर एकदम यो स्वाभाविक क्वेसन हो अनि यसको पनि एन्सर छ मास्क किन लगाउनुपर्छ तपाईँले भ्याक्सिन लगाइसकेपछि भने एउटा त यो भ्याक्सिनले तपाईँको सङ्क्रमण कम गर्ने क्षमता छ कति छ भनेर हामीलाई थाहा छैन है त तपाईँ सङ्क्रमित भएर तपाईँलाई रोग एकदम नराम्रो लाग्दैन र तपाईँको मृत्यु हुँदैन भन्ने थाहा छ हामीलाई तर तपाईँले सार्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने त्यो थाहा छैन एउटा त तपाईँले सार्न सक्नुहुन्छ आफूलाई लक्षण नभइकन पनि त्यही भएर मास्क लगाउनुपर्छ एउटा अनि दोस्रो चाहिँ यो जनतामा हाम्रो जनतामा एटलिस्ट सत्तरीदेखि असी प्रतिशतले फुल दुईवटा डोज नलगाएसम्म हामीले यो हर्ड इम्युनिटी भन्ने कन्सेप्ट चाहिँ हुँदैन त्यस कारणले गर्दा तपाईँले आफूसँग भएको तपाईँलाई केही नभए पनि अरूलाई सारेर उनीहरूको चिकित्त बिमारी या उनीहरूको मृत्यु पनि गराउन सकिन्छ त्यही कारणले नै तपाईँले मास्क चाहिँ अझै पनि लगाउनु पर्छ अनि मास्क लगाउनु हो भने सायद तपाईँले डबल मास्क गर्दा नै बेटर हुन्छ धन्यवाद मेरो नाम चाहिँ डक्टर राम खरेल म आकस्मिक सेवाको स्पेसलिस्ट ब्राउन युनिभर्सिटीमा uh, मैले चाहिँ सोसल मिडियामा पनि यो कोभिडको बारेमा र अरू कैयौँ हेल्थ इस्युजको बारेमा हजुरहरूलाई uh, जानकारी दिइरहन्छु त्यसको लागि चाहिँ तपाईँ टिकटकमा एट नमस्ते डक्टर भनेर भेटाउन सक्नुहुन्छ इन्स्टाग्राममा पनि मेरो त्यही नै नाम छ uh, अनि अहिले कोभिडको बेलामा चाहिँ मैले दैनिक तिसदेखि uh, एक घन्टा तिस मिनटदेखि एक घन्टासम्म लाइभमा हजुरहरूको कोभिडको रिलेटेड क्वेसन्सहरू पनि एन्सर गर्ने गरेको छु सो जोइन हुनुहोला र कृपया आफू पनि एकदमै सावधान रहनुहोला र आफूका वरिपरिका मान्छेहरूलाई पनि कसैले केही गल्ती गर्दैछ या कुनै मापदण्ड फलो गरेको छैन या कुनै जोखिम बढाउने काम गरेको छ भने उहाँहरूलाई रोक्न चाहिँ तपाईँ पछि नसर्नुहोला धन्यवाद